भनेका सर हामीले के भनौँ, हामीले हिजो सोधेको पनि भयो कि त बेड चार्ज कति भन्दाखेरि उहाँ हामीले तिन चारचोटिसम्म पनि सोध्यौँ क्या हिजो। होइन सर म छुट्टै किन भने तपाईँहरू धम्काउनु, तपाईँहरू धम्काउनु मात्रै खोज्छ अनि दाइ मैले मेरो ल हेर्नु मैले के खिचेको छु। सुन न अहिले इमर्जेन्सी वार्डमा पेसेन्ट राख्नु पऱ्यो भने कति चार्ज लाग्छ बेडको? हजुर कति जति चार्ज दिनुहुन्छ नर्मल्ली? ए ओके ओके थ्याङ्क यू। ल गाइज होइन इमर्जेन्सीमा चाहिँ धेरै बेर राख्नु मिल्दैन भन्ने कुरा गर्नुभएको छ उहाँहरूले। अनि जे होस् अब त्यहाँ मेगा टूमा के भनेको हो अब त्यो हस्पिटलले मलाई थाहा छैन, एकचोटि त्यहाँ गएर बुझौँ अनि बुझेपछि थाहा हुन्छ। एकचोटि गएर बुझौँ त पखी गोप्रो अहिले बन्द गरिदिउँ त। खोइ कहाँ तपाईँहरूको यहाँ मेन को हुनुहुन्छ? एकचोटि बोलाइदिनु न, हामी यहाँ पेसेन्ट्सलाई त एकचोटि कुरा गर्न पाइन्छ होला नि त। हामी यहाँको को छ त्यो त हामी कुरा गर्ने को छ भने क्या, कसलाई कुरा गर्ने हामी? के हिजो हामीले सोधेको थियो बेड चार्ज कति हो भन्दाखेरि त 35 सय भनेको थियो त, किन भनेको थियो त्यो? त्यहाँ यहाँ काउन्टरमा बस्ने खोइ त त्यो दाइ, मैले हामीले सोधेको बक्कै त बेड चार्ज कति हो, कति हो भन्दा बेड चार्ज पनि नभने हामी पैसा डिपोजिट गर्नु पछि क्लियर गरौँला भनेर भन्ने तपाईँहरू, अनि अहिले आएर चाहिँ बेड चार्ज बन्द भन्न पाउँछ तपाईँहरूले? के हो यार इमर्जेन्सी भनेको तपाईँको पेसेन्ट्स ल्याइसकेपछि कति टाइम जान्छ त्यो इमर्जेन्सीमा, नभए भर्ना गर्नुपर्छ कि के गर्नुपर्छ त्यो कुरा त तपाईँहरूले पहिल्यै भन्नुपर्छ नि। सर तपाईँ यहाँको इन्चार्ज हुनुहुन्छ? सर यो इमर्जेन्सीको तपाईँले 15,000 भन्नुभयो अरे नि त। हिजो हामीले हिजो हामीले होइन सर हामीसँग हजुर भन्नु ल अफिसमै जाउँ न त ल आउनु। होइन क्या सर हामीले के भनौँ, हामीले हिजो सोधेको पनि भयो कि त बेड चार्ज कति भन्दाखेरि उहाँ हामीले तिन चारचोटिसम्म पनि सोध्यौँ क्या हिजो। तल काउन्टरमा एउटा दाइ हुनुहुन्छ उहाँ चाहिँ म चिन्दिनँ होइन, बेड चार्ज कति हो कति भन्दा उहाँले एउटै स्पेसिफिकेसन एउटै दिनु भएन उहाँहरूले, अनि कति तिन चार उहाँलाई बोलाउनुहोस् होइन हामीले सोधेको छौँ क्या भोगे त, अनि आज आएर इमर्जेन्सीमा न हामीले भर्ना गरेको छ पहिलो कुरा है सर। यता यता हेर्नु न सर यो मेरो त पर्सनल हो मेरो भ्लगको लागि हो मैले सबै, अनि यो खोल्ने भयो त म बाहिर जान्छु सर किन, अनि यो कोभिडको बेला छ सर एकदम यहाँ यो क्यामेरा त सर के होइन यो मेरो भ्लग पर्सनल भ्लगको लागि हो सर हेर्नुहोस् होइन गरी
तिमीलाई उदाहरण दियो, हिजो जतिखेर जो मान्छे तिमी त्यहाँ बस्यौ नि, हिजो जसमा तिमी विश्वास माग्यो क्या, त्यो मान्छेले किन जवाब दिनु थाहा छ, किन थाहा छ, अब तिमीलाई सब्सक्राइब गर्नु। धम्काउन खोज्दो रहेछ माथि गएर यार। ल अब के फाइनल कुरा चाहिँ भन्नु त, डिसिसन दिनु त मलाई के हो, होइन सर म छुट्टै किनभने तपाईँहरू धम्काउन, तपाईँहरू धम्काउन मात्रै खोज्छ अनि मैले अब अलिअलि ब्याक पेन त भइरहेछ कुसुमको पनि, अब अघि लडेको भएर त्यो खुट्टा अलिकति दुखिरहेछ, त्यो बिस्तारै रिकभर हुन्छ। अलरेडी अब अहिलेलाई यति नै गरौँ, अब बाँकी के हुन्छ। म देखाउँदै गर्छु है, भाइ एउटा कुराको पैसा तिर नपर्ने दाइ मैले मेरो ल हेर्नु मैले के खिचेँ बिहान, उहाँलाई एकदम डाउट हुनु भइरहेछ मैले के खिचेँ म बकैता देखाइदिन्छु, मेरो एक्सिडेन्ट भएको थियो तपाईँलाई म बकैता देखाइदिन्छु क्या, हेर्नु बिहान मेरो यहाँ आउँदा आउँदा एक्सिडेन्ट भयो हो, बिहान यहाँ आउँदाखेरि एक्सिडेन्ट भयो, स्कुटर अहिले लडिरहेछ, अनि मैले एक्सिडेन्ट भएर म यहाँ आएर मैले के मात्रै बोलेँ यहाँ सुन्नु ल, म सुन्नु न म यहाँ आएर के मात्रै बोलेँ म सुनाउँछु, हेर्नु मैले हस्पिटलको केही नर यहाँ सुन्नु यो बोले यहाँ सुन्नु, म त्यो एक्सिडेन्ट भएपछि यहाँ आएर मैले भिडियो एन्ड गरेँ, अनि यस्तो केसबाट पनि हामी यसरी आइरहेछौँ, अनि पैसा नभए बेला झन् अलिकति कम्प्रोमाइज गरिदिनुहोस् न त, होइन बेड चार्जको तपाईँले स्टिल पनि 30,000 राख्नु भएको छ क्या, त्यसमा घटाइरहेको छ नि त, एभ्री वान बेड चार्जको चाहिँ यहाँनिर 30,000 ल्याएको छ इमर्जेन्सीमा, इमर्जेन्सीमा उहाँहरूले 30,000 एउटा बेडको इमर्जेन्सीमा, जब कि इमर्जेन्सीमा कुनै हामीले ल यो चाहिँ यो के हो त त्यही त, त्यही त म हो यो हो द्याट्स द पोइन्ट क्या, द्याट्स द पोइन्ट हो, तपाईँ आउँदा चाहिँ सिकिस् त हुँदैन मतलब भएन, अहिले आएर बिजो भयो भाइ, हामीले सोधेको थियौँ क्या इमर्जेन्सीमा 30,000 अनि त्यसपछि डक्टर चार्ज भनेर 3,000, अलराइट डक्टरले आफ्नो ठाउँमा गर्नुभएको छ इज नो अफेन्स, नर्सिङ केयर उहाँहरूले पनि आफ्नो ठाउँमा खट्नु भएको छ नो प्रब्लम है, एडमिसन चार्ज 3,500 एडमिसन चार्ज उहाँहरूले लिनुभएको छ, अनि त्यसपछि 30,000 पनि बेडको जोड्नु भएको छ, अनि इआर टिकट 250 अलराइट यो 1,500 हामी यो किनकि डक्टर नर्सहरू खट्नु भएको छ अलराइट, अनि त्यसपछि बेड चार्जको कति छ 30,000 अलराइट होइन ठिक छ, यो मेरो पर्सनलको लागि हो क्या, अनि अलराइट पैसा हाम्रो फिर्ता दिनुहोस्, हामी अब यहाँबाट जान्छु होइन, तपाईँहरूको लागि धन्यवाद, बिरामी ठिक भयो त्यसको लागि एकदम धेरै धन्यवाद, अनि अर्को कुरा के भन्नु तपाईँहरूले बिरामी त्यसो भए त बिरामी ठिक हुन्छ भने तपाईँहरूले आफ्नो मन लागि त चार्ज लिन पाउँदैन नि त, अहिलेको बेला भनेको हेर्नुहोस् हामी आफै पनि हेर्नु दाइ हेर्नु सुन्नु है, आज आजको दिनमा अक्सिजन डबल मूल्य तिर्न परेको छ, सुन्नुहोस् है एक एक मिनट बोल्नु सुन्नुहोस् है, अब आयो एउटा जहाँ मास्कलाई तिर्बल तिर्न परेको छ, मास्कलाई ग्लोभ्स अहिले किन्न पाइँदैन सर्टेज छ, होइन ठिक छ ठिक छ, म अब लामो कुरा गर्दिनँ, मैले जति बोल्न पर्ने थियो हस्पिटलको बारेमा, Mega 2 होइन यो Mega 2 हस्पिटल ल अलराइट, होइन दिदी तपाईँहरूको लागि चाहिँ मलाई के भन्नु छैन दिदी होइन, किन तपाईँहरू पनि वर्कर हुनुहुन्छ अलिकति हाइपर भयो मात्रै, ल यो बस बस न बस, त्यहाँ ट्याक्सी खोजेर आऊ न, तिमीहरू आउँदै गर ल,
त्यहाँको औषधिको चार्ज गयो यता यता आउन उता बाहिर निस्किँदै गर न मेगा टू यस्तो पनि हुन्छ रहेछ यार इमर्जेन्सी वार्डमा 15-30 हजार लिँदै यार एक दिनको त्यो नि साइडदेखि हात्दैन हात्दै मान्छे रहेछ ए छैन है ल अब बहिनीहरू चाहिँ यो ट्याक्सीमा छ अब हामी बहिनीहरूको पछाडि पछाडि जान्छौँ के अरे यस्तो यस्तो ट्याक्सी ड्राइभरहरूले गर्दा यार भाइ हाम्रो बदनाम हुने भनेर पुरै भन्दा थियो क्या सरले चाहिँ छाड्दै बसिरहेको थियो यस्तै दाइ जताततै मान्छेहरू अब नबुझ्ने त्यही हो भनेर ठिक्कको रेट लगाइदियो क्या त्यसले चाहिँ किनकि यो टाइममा 600 रुपियाँ 500-600 भने न 500 त अरू बेला पनि लिन्छ नि नर्मल ए यता मैले साँच्चै यो अघि बिहान पनि आमालाई देखिरहेको थिएँ मैले आमा के छ यो आमालाई मैले बिहान पनि देखिरहेको थिएँ क्या यत्रो त ठग्छ होइन आई डोन्ट नो आई एम गोइङ टु गिभ हर अ बिग सरप्राइज होइन आमा यो कति रुपियाँ 500 500 होइन आमा ठिक छ यो चाहिँ होइन आपके लिए नेपाली है कि हिन्दी आप के अरे नेपाली हो ल आमा अनि कहाँ छ सन्तान कहाँ छ तपाईँको परिवार ए हो ल आमा अलि राम्रोसँग बस्नु है है अलिकति मजाले बस्नु त्यो पैसाको अलिक मिठो मिठो खानु अहिले रोग लागिरहेछ क्या देशभर देश त्रासमा छ अहिले है अहिले अलि मिठो मिठो खानु शरीरमा अलिक ताकत दिलो है आमा हजुर ए ओके ल आमा हामी चल्छौँ होइन अब हामी आई मिन ल यहीँ बस्नु राम्रोसँग मिठो खानु होइन त्यतिले धेरै नपुग्ला त्यही पनि है आमा ल बाई बाई आमा अनि आमालाई मैले बिहान नै देखाएको थिएँ क्या अन्त म हतारमा थिएँ क्या एकदमै कतिचोटि ओरदोर गरेँ होइन किनकि यत्रो त लुटिरहेछ यिनीहरूले होइन हस् आमा लागेको एटलिस्ट त्यो आमालाई दियो भने त धर्म लाग्छ नि त अनि जस मलाई अहिले आएर चाहिँ के फिल भइरहेछ भने नि अब रुटिन दाइले जति पनि भिडियो पोस्ट गर्नु भएको छ नि त्यो जस्तो कि आज यति मऱ्यो अरे आज उति मऱ्यो त्यो मर्ने चाहिँ को रहेछ भनेदेखि मैले 3 हस्पिटल 4 हस्पिटल त आएँ होइन अहिले जतिजना नेपालीहरू मरिरहेछ नि नेपालमा त्यो भनेको सबै पैसा नहुनेहरू मरेको थियो जोसँग उपचार गर्नलाई त्यो उनीहरूले तोकिएको बजेट छैन नि उपचार गर्न पैसा कसँग हुँदैन तर तोकिएको भन्दा बेसी अमाउन्ट उनीहरूले लिएको भएर चाहिँ उनीहरूले त्यो पे गर्नु नसकेर उनीहरू यो स्थिति भइरहेछ कि उनीहरूको सम्झिँदाखेरि पनि मलाई यति रिस उठेर आउँछ नि के भन्ने अब अहिले रुटिन दाई अथवा चाहिँ उता के अरे मिडियाले जति पनि अहिले कोभिडमा यति मऱ्यो उति मऱ्यो भन्छ नि या त उनीहरू अलिकति एज पुगिसकेको हाम्रो वृद्धहरू जसलाई चाहिँ दमको रोगी हुन्छ होइन कुनै फ्लूहरू लागेको छ उहाँहरूको चाहिँ त्यो त्यो समयको मान्छु तर जति पनि अरू डेथहरू छ नि सबै त्यो बाँकीको डेथ चाहिँ त्यो पैसा तिर्न नसकेर होइन किनकि हस्पिटलले अहिले यति चार्ज आइदिइरहेछ नि यति चाकबाट तेल निकालिदिइरहेछ नि नेपालीहरूको होइन त्यही कारणले मरेको हो नत्र बाँकी केही होइन गाइज यदि अरू अरू बेला जस्तो नर्मल ल ठिक छ नर्मल त म भन्दिनँ नर्मलभन्दा हल्का मात्रै उनीहरूले लिनुपर्ने कस्ट लिएको भए अहिले नेपालमा जति मान्छे मरिरहेछ नि त्यति मर्दैन थियो क्या सो फक्ड अप सरकार यो सरकारलाई पनि मेरो तर्फबाट ठुलो एउटा मेसेज हो क्या यो सरकार यदि नेपाल यस्तै हुने हो भने त मलाई नेपाली भन्न पनि लाज लाग्छ क्या मान्छेले मान्छे लुटिरहेछ ल म धेरै कुरा अब बोल्दिनँ होइन मलाई अलिकति फ्रस्ट्रेसन भइरहेछ क्या अहिले एउटा रिस सबै एकैचोटि भइरहेछ होइन
त्यो पुग्न न त्यो पुग्ने माध्यम चाहिँ कसलाई भन्दाखेरि तपाईँहरूलाई, बिकज यु आर द भ्युअर्स, तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ होइन. अब अहिले म जे भए पनि यहाँसम्म आइपुगेको छु युट्युब जर्नीलाई स्टार्ट गरेर होइन. अब आशा छ होइन यो भिडियोले अझै पनि तपाईँहरूको सपोर्ट चाहिँ एकदमै चाहिन्छ मलाई, किनदेखि अब यो अहिले समय नै यस्तो छ क्या. त्यही भएर एकअर्कालाई सपोर्ट गर्नुहोस्, कुनै पनि हस्पिटलले चाहिँ भन्दा बेसी लिएको छ भने प्लिज आवाज उठाउनुहोस् है. त्यो चाहिँ म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु. अनि ल यति भन्दै म भिडियो चाहिँ अहिले यहीँ सघाउँछु. टिल देन अर्को भ्लगको लागि रेडी भएर बस्नु न. बाई बाई.